हेलो एवरीवन, म प्रसङ्ग लिम्बु तपाईँको समय आज सानोबडी भिडियो लिएर आएको छु। धेरै दिन भएको थियो, पानी परेको कारणले तपाईँको अघि भिडियो लिएर आउनु पाएको थिइनँ र आज दुई दिन भयो, राम्रो दिन भएको छ। त्यो मौका छुपेर तपाईँको अघि भिडियो पस्किरहेको छु र साथसाथमा आजको टपिक चाहिँ के छ भन्दाखेरि चाहिँ सुन्तलाको विषय छ र ब्याक साइडमा पनि तपाईँले सुन्तला देखिरहनु भएको छ, एकदमै हरियो भएको छ, राम्रो छ। र सुन्तला चाहिँ मैले आज किन टपिकमा यसमा लिएर आएँ, तपाईँको अघि किन पस्किन चाहेँ भन्दाखेरि चाहिँ धेरै साथीहरूले पनि भन्नुभयो र मलाई पनि लागेको सुन्तलाले चाहिँ हामीलाई, इफ हाम्रोमा सुन्तला नभएको भए, हाम्रो गाउँमा पहिला सुन्तला नभएको भए धेरै मान्छेहरू पढ्नु पाउँथेन होला। इभन म पनि हो, सुन्तलाले हामीलाई धेरै हेल्प गरेको छ पढ्नुमा, है, घर गृहस्थी चलाउनुमा। अझै पनि धेरै जग्गामा सुन्तलाले धेरै सहायता गरेको छ मान्छेलाई। तर अहिले हाम्रो हालैमा र पहिला हाम्रो प्रब्लम के भयो भन्दाखेरि चाहिँ सुन्तला एकदमै नष्ट भएर गयो, एकदमै मरिदियो। किनकि यो बारी तपाईँले अहिले देख्नुहुँदैछ, फेरि पनि हामीले रोपेको छ, टोटल सुन्तला थियो, एकदमै राम्रो देखिन्थ्यो, गाउँै राम्रो देख्थ्यो सुन्तला हुँदाखेरि त। र त्यसै कारण फेरि पनि हामीले चेष्टा गरेको छौँ, रोप्दैछौँ, आउँदैछ र अब चाहिँ हामीले एकदमै सचेत भएर नै रोप्नुपर्ने रहेछ। र यसलाई चाहिँ के अब तपाईँलाई थाहै छ, हाम्रो मम्पुलाई सुन्तलामा मम्पु, सिटोङ, लाट, मङमाया, सोर्याङ, तक्लिङ, है, पोख्रेबुङ, सबै दार्जिलिङ, इभन सिक्किममा पनि टोटल्ली मङ्गनहरूदेखि ल्याएर, तपाईँको वेस्ट सिक्किमदेखि ल्याएर डल्लै हाम्रो सुन्तला हुने जग्गा हो। किनकि सुन्तला एकदमै सजिलो पनि अनि साथसाथमा एकदमै एकैचोटि पैसा भक्कै आउने कारणले गर्दाखेरि चाहिँ हामीले खेती गर्थ्यौँ र मिठो पनि हो खानुमा, एकदमै सिजनमा राम्रो हो र हामीले खेती गर्ने गरेको थियौँ। तर अहिले चाहिँ मरेको कारणले गर्दाखेरि, है, 2012-13 चाहिँ एकदमै नष्टै भएर गयो। केले गर्दा भनेर कतिलाई त थाहा पनि छैन र त्यही प्रब्लम चाहिँ पछि नआओस् भनेर चाहिँ मैले चेष्टा गरेको छु यो भिडियो बनाएर तपाईँहरूलाई जानकारी गर्नुको लागि प्रयास गर्दैछु। अन्त समय भिडियो हेरिदिनुहोस् होला सबैजना, हो। अनि तपाईँको यो सुन्तला तपाईँले देखिरहनु भएको छ, यो चाहिँ हामीले 3 वर्ष भयो रोपेको, किनकि 2013 चाहिँ हाम्रो टोटलै सुन्तला मरिदियो, किनकि यहाँ त डल्लै सुन्तला थियो, अघि भनिहालेँ मैले, 13 चाहिँ डल्लै मऱ्यो। 3 वर्ष जस्तो हामीले ग्याप गऱ्यौँ किनकि भाइरसले मरेको भन्ने भयो त्यति बेला, र हामी पनि भर्खरै पढ्दै थियौँ, अन्त अहिले सम्झिँदा चाहिँ ठिकै गरेछौँ हामीले। 3 वर्ष जस्तो ग्याप गरेर चाहिँ हामीले टोटल्ली केही रोपिनँ, अरू सब्जी मात्रै रोप्यौँ। अनि साथसाथमा त्यहाँदेखि हामीले यहाँनिर सुन्तला 3 वर्ष भयो, एकदमै राम्रो हुँदै आएको छ र यसमा लाग्ने किराहरू र भाइरसहरू के हुन् भन्दाखेरि चाहिँ एकदमै अब धेरै कुरो लाग्छ, है, यसमा ब्याक्टेरियल डिजिज राख्छ, गुमोसिस भन्छ यसलाई, स्टिम बोरर भन्छ, एफिट लाग्छ, टिसिजा भाइरस भन्छ। र हाम्रो चाहिँ मलाई लाग्छ भन्दाखेरि चाहिँ मेन हामीले दुई कुरो चाहिँ एउटा यसलाई कन्ट्रोल गऱ्यौँ भने चाहिँ यो सुन्तला आउनेछ। किनकि के हो भन्दाखेरि एउटा काठ खाने किरा, जसमा कि हामी त्यसलाई स्टिम बोरर भन्छ, त्यो टिक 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 परेको हुन्छ, त्यसले अन्डा पार्छ, अन्डा पारेर मुनि फेदबाट त्यसले झुस निकाल्छ, झुस निकालेर त्यो भित्रभित्र गुबा खाँदै जान्छ, भित्र पाट खाँदै जान्छ। र साथसाथमा अर्को चाहिँ मैले अघि तपाईँलाई भिडियोमा पनि देखाइसकेको थिएँ, त्यसलाई एफिड भन्छ। एफिड चाहिँ एकदमै डेन्जर हो, किनकि एफिड चाहिँ भ्याक्टर हो, जुनद्वारा चाहिँ टिसिजा भाइरस भन्छ त्यसलाई, यो चाहिँ यसलाई भन्छ एफिड, यो एफिड हो। एफिड चाहिँ किन प्रब्लम भने भन्दाखेरि चाहिँ एफिड चाहिँ भ्याक्टर हो, जसमा कि अब अहिले कोरोना चलिरहेको छ, कोरोनामा भ्याक्टर हामी मान्छे नै हुँदैछ, अब मान्छेमा लागिरहेको छ, मलाई कोरोना लागेको छ अरे, अर्कोलाई कुमा साथी कुमा म गयो भने मेरोबाट सर्ने चान्सेस हुन्छ। तर यहाँ सुन्तलामा चाहिँ बिमारी चाहिँ कसरी सर्दैछ भन्दाखेरि चाहिँ यो कालोबाट एफिडले खायो भने चाहिँ, एउटाले खायो भने अर्कोपट्टि गयो भने चाहिँ त्यो भाइरस सर्ने चान्सेस हुन्छ, भ्याक्टरको काम गर्दैछ। साथसाथमा भ्याक्टरको मात्रै काम होइन, एफिडले चाहिँ यो जति पनि सानो नयाँ टुसा छ, मुना आएको छ, त्यसले चाहिँ यो चाहिँ स्याप लभिङ प्लान्ट हो, यो चाहिँ सकिङ, त्यो के हो, मच्छरले जस्तो हामीले खुन चुस्छ, त्यसले चाहिँ त्यसरी नै यिनीहरूको प्लान्टको चाहिँ यो सानो प्लान्टको चाहिँ यो जुन चाहिँ न्यु टुस उयो आएको छ, इनिसिएटिभ आएको छ, यो टुसा आएको छ, त्यो टुसाको चाहिँ
स्याप चुसिदिन्छ है, त्यो चुसिसकेपछि खुन चुस्छ भनौँ न, खुन चुसिदिन्छ, त्यो चुसिसकेपछि चाहिँ न बढ्नु दिन्छ, न बढ्छ, न छिटो पत्ता पनि झर्छ, त्यहाँदेखि बढेन भने त हाम्रो सुन्तला त राम्रो हुने होइन। साथसाथमा बढ्नु मात्रै नबढ्नु मात्रै होइन, यसले चाहिँ जुन हाम्रो त्यो पहिला मरेको भाइरस थियो, टिसिजा भाइरस भन्छ, सिट्रस टिसिजा भाइरस भन्छ, त्यो भाइरस चाहिँ ल्याएर छोडिँदैछ। अब हामीले पहिला मैले अघि 3-4 वर्ष हामीले फेरि रिप्लान्ट गरिन भनेको कारण चाहिँ किन हो भन्दाखेरि चाहिँ त्यो भाइरस चाहिँ हामीले प्लान्ट जुन पुरानो बोट राखेको थिएँ भने हामीले त्यही भाइरस चाहिँ त्यो किराले खाइदिएर फेरि अर्को नयाँमा खाइदियो भने त तपाईँको भाइरस लाग्यो। त्यही कारणले हामीले चाहिँ त्यो पुरानो बोटहरू चाहिँ टाकटुक मासिदिउँ। हामीले मैले स्पेसली अरूले भन्नु सक्दैन किनकि अझै पनि हाम्रो मान्छेले गरेको छैन, अलिक अल्छे छ। म हामी मान्छेले एक हाम्रो मान्छेलाई के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो मान्छे चाहिँ कस्तो छ, अल्छे छ। हेर्नुहोस् है, सुन्तलाले त्यत्रो पैसा दिन्थ्यो, त्यो पैसाले पनि हाम्रो मान्छेले चाहिँ मल हाल्थेन है, फल मात्रै खान्थ्यो, मल हाल्थेन। मल मात्रै हालेर पनि हुँदैन, किरा हेर्नु पऱ्यो, के हेर्नु पऱ्यो। हाम्रो पहिलाको बाजेहरूले त बाजे बोजू हाम्रो पुर्खाहरूले त राम्ररी स्याहारेको थिएर पो हुन्थ्यो त। हाम्रो मान्छेले भन्छ ए स्याहार्दा पनि त हुँदैन भन्छ, त्यस्तो होइन। हेर्नुहोस् हाम्रो कस्तो हुन्छ भन्दाखेरि चाहिँ सुन्तलामा अब हेर्नुहोस्, म आएको बेलामा, छुट्टीमा आएको बेलामा मेरो पापाले आमाले किरा राम्ररी हेर्नुहुन्छ र हामी एफिड पनि मार्छ, हामी लोकल्ली मार्छ, हामी पेस्टिसाइडहरू युज गर्दैन है, र टक्सिक पेस्टिसाइडहरू हामी हाल्दैन है, बिकहरू हाल्दैन हामी, मैले लोकलै बनाएर हाल्छु हामी। अहिले म अन्तमा तपाईँहरूलाई सिकाउनेछु कसरी मार्नु एफिड भनेर पनि सिकाउँछु। यो चाहिँ किन जरुरी छ भनेर मैले भन्दै थिएँ तपाईँहरूलाई है, यो किन जरुरी छ, एकदमै जरुरी छ। किन भन्दाखेरि चाहिँ अब मैले मेरो घरमा मैले किरा हेर्दैछु र मैले एफिड पनि मार्दैछु र मेरोमा राम्रो हुन्छ, तर हाम्रो पडोसीले चाहिँ उतापट्टि र मेरो बडा काका जोई पनिले चाहिँ गर्नु भएन भने, यही मैले गरेको प्र्याक्टिस गर्नु भएन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आजको दिनमा उहाँहरूकोमा मजाले खाइरहेको छ, मेरोमा आउँदैन। जब उहाँहरूकोमा सक्छ, सकिसकेपछि त मेरोमा पनि आउँछ है। म त 2-3 जना लेबर लगाएर त म रोक्नु सक्दैन नि त, धेरै पपुलेसन भयो भने त एकैचोटि मलाई त 2-जनाले लडाइँ खेल्यो भने 2-जनासँग सक्ला, 10-जनाले कुट्यो भने त म त सक्दैन। हौ त्यस्तै हुन्छ प्लान्टलाई पनि। त्यही कारण सबैले अबको दिनमा अब हामीले फेरि पनि सुन्तला हाम्रो गाउँमा हुन चाहन्छ र अरू ठाउँमा तपाईँहरूको गाउँमा हुन चाहन्छ भने चाहिँ तपाईँहरूले सबैले गाउँले नै यसलाई कस के गर्नुपर्ने, अब मेरो मात्रै ए यो बाट्य भयो मेरो सजेसन लिँदैन भने नलिनुहोस्, तर अरूलाई गएर एग्रिकल्चर अफिसरलाई गएर सोध्नुहोस् है, बिटिएमलाई सोध्नुहोस्, ब्लक टेक्निकल एसिस्टेन्टलाई सोध्नुहोस् गएर है, तपाईँको आत्माको मान्छेहरू छ तिनीहरूलाई गएर सोध्नुहोस्, एग्रिकल्चर अफिसमा गएर सोध्नुहोस् के गर्दा हुन्छ ठिक हुन्छ। तर अबदेखि अब अझै पनि हामीले पुरानो ढाँचाले गरिबस्यो भने चाहिँ हुने चान्सेस छ। अर्को यसलाई चाहिँ हामीले जति पनि केमिकल हालेर मार्छु भन्दा मर्दैन, हेर्नुहोस् है, किन मर्दैन भन्दाखेरि चाहिँ यसको चाहिँ थिन हुन्छ है, उयो पुरा पातला हुन्छ स्किनहरू पनि, अन्त तपाईँले क्याप पेस्टिसाइडहरू हाल्नुभयो पनि बगेर गइहाल्छ, यसकोमा अडिँदैन। त्यही कारणले हामीले यसलाई मार्नुको लागि चाहिँ मैले अहिले पछि भिडियो बनाएको छु, किन सोप चलाएको छु, गार्लिक चलाएको छु है, त्यहाँ लसुन, साबुन पनि डिक्स सोप चलाएको छु, बेस्ट हो डिक्स सोप चाहिँ, अरू लिक्विडै ह्यान्डवासहरू पनि चलाउँदा हुन्छ, अनि साथसाथमा निम ओइल चलाएको छु। निम ओइल छैन भने तपाईँले घरमा खाने तेलहरू चलाउँदा पनि हुन्छ, जे चलाउँदा पनि हुन्छ, जे गार्लिक चाहिँ तेलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तेल अलिक चिपचिप हुन्छ, त्यसको जिउमा टाँसिदिँदो रहेछ, अन्त साथसाथमा उयो पनि मैले सोप बनाएको थिएँ, साबुनले पनि जिउमा टाँसिदिँदो रहेछ, त्यो उड्नु सक्दैन, त्यहीँ टाँसेको भएर मर्दो रहेछ, अलिक ढिलो मर्छ, फेरि हाम्रो मान्छेलाई त हाल्ने बित्तिकै मरिहाल्ने चाहिन्छ, त्यस्तो चाहिँ हुँदैन, अलिक ढिलो चाहिँ मर्छ। अभियसली डेफिनेटली त्यो यो किरा चाहिँ जान्छ, तपाईँले 2 हप्तामा 2 खेप हाल्नुहोस्, 2 हप्ता जस्तो हाल्यो भने तपाईँले डेफिनेटली यो किरा जान्छ। किन भन्दाखेरि त्यो कन्टिन्यू वर्षैभरि हालिबस्नुपर्छ भन्ने छैन, अहिले टुसा दिन्छ, यो सिजनमा टुसा दिन्छ, यो सिजन जुन सिजनमा टुसा दिन्छ, यो सिजनमा दिन्छ तपाईँको अक्टोबरमा दिन्छ होइन, अन्त डिसेम्बर सुन्तला टिपिसकेपछि दिन्छ, अन्त त्यति बेलातिर हाल्नुहोस्,
सधैँ हेरिबस्नु हालिबस्नुपर्छ भन्ने कुरो पनि छैन हो। र साथसाथमा मैले लसुन चाहिँ किन हालेँ भन्दाखेरि त्यो किन हालेँ त्यो दबाईमा भन्दाखेरि चाहिँ एन्टिमाइक्रोबियल प्रपर्टिस हुन्छ लसुनमा है। त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ फङ्गिसाइड फङ्गस ब्याक्टेरिया मार्ने काम गर्छ। हेर्नुहोस् है के भन्दाखेरि तपाईँको सुन्तलाको बोटमा तपाईँले सेतो सेतो पाउडर देख्नुहुन्छ, त्यो सेतो सेतो पाउडर पनि यसले जाती पार्ने काम गर्छ, जसमा कि ब्याक्टेरियल डिजिजहरू यसले जाती काम गर्ने जाती पार्ने काम गर्दो रहेछ। र साथसाथमा यसलाई त पेस्ट पनि मार्ने काम गर्छ यसले यो लसुनले चाहिँ जसमा कि यो एफिड त पेस्ट हो अन्त यसको गन्धले गर्दाखेरि किराहरू पनि आउनु मान्दैन रहेछ। अनि त्यही कारण मैले लसुन पनि युज गरेको छु। र साथसाथमा यो पेस्टिसाइड चाहिँ मैले यो दबाई अर्ग्यानिक पेस्टिसाइड चाहिँ मैले यो जुन चाहिँ तपाईँलाई भन्दैछु यो चाहिँ तपाईँले फुलतिर पनि हाल्दा भयो, जसमा कि गदावरीमा लाग्छ लाइतिर है, अन्त सिबीतिर लाग्छ, सिबीमा पनि हाल्दा भयो, सिबी बोडी सिबीमा धेरै लाग्ने गर्छ, त्यसमा पनि हाल्दा भयो, धेरै कुरामा हाल्दा भयो। तपाईँले अन्तसम्मै भिडियो हेरिदिनुहोस् र घरमा प्रयास गरेर प्रयोग गरेर हेर्नुहोस्, अन्त मलाई कमेन्ट बक्समा पनि भन्नुहोस् होला काम गरे कि गरेन। र म अहिले अझै पनि भन्दैछु छिटो मर्दैन, मरिहाल्दैन, ढिलो मर्छ तर काम चाहिँ गर्छ। किन भन्दाखेरि एफिड मार्ने चाहिँ अरू चाहिँ सक्दैन, अरू उयो चाहिँ छैन। पानीले तपाईँले पखालिदिनु भयो भने पनि भोलिपल्ट कालै भएर बस्छ। त्योभन्दा राम्रो उपाय चाहिँ तपाईँले यो हाल्नुभयो भने चाहिँ एकदम मैले पनि घरमै ट्राई आफ्नै घरमा आफ्नै बारीमा ट्राई गरेको यसमा त अस्ति हालेको हेर्नुहोस् यसमा त पुरै कम्ती भएको छ। अरू बोटमा माथि हाल्नु भ्याएको थिएन, त्यसमा निकै कालो भएछ, आज त्यसमा हाल्दैछु। र हुन्छ अन्तै समय हेर्नुहोस् होला, धन्यवाद।